सलाम अलैकुम, नमस्कार। आज म यहाँहरू समक्ष एउटा प्रश्नको उत्तर लिएर आएको छु। किन केही मानिसहरू मात्रै धनी हुने गर्छन् र केही मानिसहरू गरिब हुने गर्छन्, मध्यमवर्गीय हुने गर्छन्? आउनुहोस् रोबर्ट कियोसाकीको प्रख्यात किताब रिच ड्याड पुअर ड्याडबाट यो प्रश्नको उत्तर जान्ने प्रयास गरौँ। रोबर्टका दुईवटा पिता थिए, यसलाई गलत नसम्झिनु होला। उहाँका एउटा रियल बुवा थिए जसलाई उहाँ पुअर ड्याड भन्ने गर्थे भने दोस्रा बुवा उनका साथी माइक उनका बुवा थिए जो निकै नै धनी थिए र उनलाई उनी रिच ड्याडको उपमा दिने गर्दथे। थ्रु आउट द लाइफ उहाँले यी दुई बुवाबाट धेरै कुराहरू सिक्ने मौका पाए। पैसा कमाउने मामलामा चाहिँ उहाँले आफ्ना रिच ड्याड, आफ्ना साथी माइकका ड्याडलाई चुन्ने निर्णय गरे। पहिलो बुवाले पिएचडी गरेका थिए भने दोस्रो बुवा 8 कक्षा पनि पास गरेका थिएनन्। दुवै एकदमै चलाक र मेहनती थिए, तर दुवैको सोच पैसाको मामलामा एकदमै फरक थियो। पहिलो बुवाले भन्ने गर्थे कि पैसा सबै समस्याको जड हो भने दोस्रो बुवाले भन्ने गर्थे कि पैसा नहुनु सबै समस्याको जड हो। पहिलो बुवाले के भन्ने गर्थे भने महँगो सामानको बारेमा सोच्ने नगर, यो हाम्रो हैसियतभन्दा माथिको कुरा हो भने दोस्रो बुवाले भन्ने गर्थे कि महँगो कुराको बारेमा सोच ताकि त्यो बारेमा दिमाग डेभलप होस्, त्यो बारेमा नयाँ नयाँ आइडिया आओस्, कसरी लिन सकिन्छ भन्ने, त्यसले गर्दा दिमाग तेज हुने त। पहिलो बुवाले भन्ने गर्थे कि धेरै मेहनत गर, धेरै पढ ताकि एउटा राम्रो कम्पनीमा ठुलो रोजगार मिलोस्, राम्रो रोजगार मिलोस् र ठुलो मान्छे बन्ने अवसर मिलोस् भने दोस्रो बुवाले भन्ने गर्थे कि पढ, धेरै पढ, मेहनत गर, तर आफ्नै कम्पनी खोल ताकि धेरै मानिसहरू रोजगारी लिन सकोस्, धेरै मानिसहरूलाई रोजगारी दिन सकोस्। फाइनेन्सियल लिट्रेसीका बारेमा उनलाई धेरै कुराहरू सिकाए, जसको मतलब हुन्छ कि एसेट, सम्पत्ति र लाइबिलिटिजको बारेमा जानकारी। आज हजुरहरूलाई मैले दिन खोजेको जुन सन्देश छ, जुन किताबमा लेखिएको छ, त्यो नर्मल कमर्सभन्दा केही फरक छ। रोबर्टले यसलाई एकदमै सजिलो तरिकाले बताएका छन्। एसेट, सम्पत्ति त्यो चिज हो जसले तपाईँको खोल्तीमा पैसा भर्ने गर्दछ र हजुरलाई पैसा कमाएर दिने गर्दछ भने लाइबिलिटिज या दायित्व त्यो कुरा हो जसले हजुरको बोझीबाट पैसा निकाल्ने वा हजुरको पैसा रित्ताउने काम गर्दछ। धनी मानिसहरू यसै कारण धनी हुने गर्छन् किनभने उनीहरू एसेटमा खर्च गर्ने गर्छन् भने जबकि गरिब र मध्यमवर्गीयहरू लाइबिलिटिजमा खर्च गर्ने गर्दछन्। उदाहरणका लागि नवीन र सबिन दुई साथीहरू थिए हैन, दुवैको एकै जस्तो काम थियो र दुवैको स्यालेरी पनि बराबर नै थियो। नवीन जब तलब आउने गर्थ्यो उसले नयाँ नयाँ ग्याजेटहरू खरिद्ने गर्थ्यो, मोबाइल, बाइक्सहरू खरिद्ने गर्थ्यो भने जसले गर्दाखेरि के हुन्थ्यो भने उसलाई चाहिँ धनी भएको जस्तो महसुस हुन्थ्यो। तर उसले त्यो कुरा कहिले पनि बुझेन कि यो लाइबिलिटिज जो उसले किन्दैछ त्यो लाइबिलिटिज हो र यो चिजले पछि गएर यो अहिले खरिद गर्दाखेरि पनि उसलाई खर्च भइरहेको छ र पछि यसको मेन्टेन र म्यानेजको लागि पनि यसलाई टाइम टु टाइम खर्च गरिराख्नुपर्ने छ। यसले गर्दाखेरि उसको पैसा रितिरहेको छ हैन, तर जस्ट टु गेट द रिच फिलिङ उसले चाहिँ यो चिजहरू किनिरहेको हुन्छ र समयअनुसार यसको चाहिँ महत्त्व पनि कम हुँदै गइरहेको हुन्छ भने यस्ता चिजहरूले यसको खरिदमा भविष्यमा कुनै पनि नाफा यसले दिनेवाला छैन हैन। अन द अदर ह्यान्ड सबिन त्यो साथी थियो जसको चाहिँ पैसा जब उसको तलब, मासिक तलब आउने गर्थ्यो भने उसले त्यस्तो कुराहरू केही पनि किन्ने गर्थेन। उसले मात्रै जब उसलाई एकदमै जरुरत पर्थ्यो, जब उसलाई साह्रै नै महत्त्वपूर्ण चिज हुन्थ्यो किन्नलाई जसले गर्दाखेरि उसको चाहिँ काम रोकिन्थ्यो या उसलाई चाहिँ त्यो अति आवश्यक हुन्थ्यो तब मात्रै उसले किन्थ्यो। पैसा चाहिँ उसले चाहिँ के गर्थ्यो, सेभिङ गर्थ्यो, उसलाई चाहिँ जम्मा गर्ने गर्थ्यो र यो एसेटमा उसले खर्च गर्ने गर्थ्यो। जस्तो कि स्टक भयो, बन्ड्स भयो, रियल इस्टेट भयो या कुनै पनि एउटा स्किल जसले गर्दा पछि भविष्यमा गएर चाहिँ उसलाई चाहिँ आम्दानी दियोस् या त्यो चिज बेचेर उसले चाहिँ काम लिन सकोस् या उसले पैसा कमाउन सकोस् हैन। यो दुईटाको विषयमा दुईटै साथीहरूको सोचाइ अलग अलग थियो। 2 वर्षपछि सबिन करोडपति बन्यो, जसले चाहिँ पैसा सेभिङ गर्यो ऊ चाहिँ करोडपति बन्यो भने नवीन जस्ताको त्यस्तै रह्यो हैन। जब उसले सोधिन्थ्यो तँ चाहिँ किन त्यस्तो भइस् भनेर सोद्धाखेरि चाहिँ मेरो कम स्यालेरी थियो यार, मेरो कम स्यालेरीले गर्दाखेरि मैले कमाउन सकिनँ भनेर भन्थ्यो हैन। आफ्नो कम स्यालेरीलाई उसले सधैँ धिक्कारेर बस्ने गर्थ्यो। तर यसको कारण कम स्यालेरी हुँदै होइन। यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, किताबमा लेखिएअनुसार जबसम्म तपाईँले एसेटमा खर्च गर्न सक्नु हुँदैन, जबसम्म तपाईँलाई फाइनेन्सियल लिट्रेसी हुँदैन, तबसम्म तपाईँ धनी बन्न सक्नुहुन्न। त्यो घर चाहिँ उनीहरूको सम्पत्ति हो, उनीहरूको एसेट हो, जबकि त्यो गलत हो हैन। उनीहरूको चाहिँ जुन घर हो त्यो चाहिँ लाइबिलिटिजमा पर्ने गर्दछ। उनले किन्ने फर्निचर, टिभी, वासिङ मसिन जति पनि सामग्रीहरू छन् त्यो सबै लाइबिलिटिज हुन्। यसलाई लाइबिलिटिजमा गनिने गरिन्छ, न कि एसेटमा। र यदि यो घरलाई तपाईँले चाहिँ एसेटमा बदल्न चाहनुहुन्छ भने
त्यो घरलाई तपाईँले भाडामा लगाउनु पर्ने हुन्छ। यदि तपाईँले भाडामा लगाउन सफल हुनुभयो भने मात्रै यो घरले तपाईँलाई केही आम्दानी दिन सक्छ र यो एसेटमा बदलिन सक्छ। जबकि धनी वर्गहरूको चाहिँ क्यास फ्लो बिल्कुलै अलग हुने गर्छ। उनीहरूलाई पैसा कमाउने गर्छन्, पैसा आउँछ र त्यो उनीहरूले एसेटमा खर्च गर्ने गर्छन्। अनि एसेटबाट कमाएको जुन चाहिँ पैसा हुन्छ नि त्यो पैसालाई चाहिँ उनीहरूले बल्ल आफ्नो आवश्यकता अनुसार खर्च गर्ने गर्दछन्। फजुल खर्च कहिले पनि उनीहरूले गर्दैन। उनीहरूको सोर्स अफ इन्कम त्यही अनुसारले बढ्दै जान्छ, किनभने उनीहरूले एसेट थप्दै जाने गर्दछन् र त्यो एसेटले पैसा कमाएर दिने गर्दछ। अक्सर देख्ने गर्दछौँ कि जस्तो चिट्ठा पऱ्यो, कसैलाई चाहिँ लोटरी लाग्यो भने ऊ चाहिँ गरिब मान्छेलाई या मध्यमवर्गीय मान्छेलाई चाहिँ लोटरी लाग्यो भने ऊ रातारात करोडपति या लखपति हुने गर्दछ। तर उसको केही समयपछि 1-2 वर्षपछि तपाईँले हेर्नुभयो भने उनीहरूको फेरि फाइनेन्सियल कन्डिसन जस्ताको त्यस्तै पहिलाको त्यस्तै हुने गर्छ। अर्को उदाहरण लिउँ कि जस्तो खेलाडीहरू तपाईँले देख्नुभयो भने 25-30 वर्षको उमेरमा उनीहरूले करोडौँ कमाउने गर्दछन्। तर जब केही वर्षपछि या रिटायरमेन्टपछि उनीहरूको त्यस्तो खालको चाहिँ आम्दानी रहँदैन, किनभने उनीहरूले ब्याकअप जेनेरेट गरिरहेका हुँदैनन्। जबसम्म उनीहरूको पौरख छ, जबसम्म उनीहरूको कला छ, त्यो अनुसार मात्रै उनीहरूले कमाइरहेका हुन्छन्। जब उनीहरू रिटायर्ड हुन्छन् उनीहरूसँग पैसा हुँदैन। त्यसैले लङ टर्ममा तपाईँले कति पैसा कमाउनुहुन्छ भन्ने कुरा म्याटर गर्दैन, तर लङ टर्ममा तपाईँले कति सेभिङ गर्नुहुन्छ त्यो म्याटर गर्दछ। त्यसैले किताबमा भनिएअनुसार तपाईँको क्यास फ्लो धनी मान्छेको जस्तो हुनुपर्दछ, ताकि तपाईँहरूले त्यो पैसालाई कन्ज्युम गरोस्, त्यो पैसालाई चाहिँ एसेटमा बदलोस् र त्यो एसेटले तपाईँलाई कमाएर दियोस्। पैसाबाट पैसा कमाउने खेल। अब आउनुहोस् किताबको तेस्रो महत्त्वपूर्ण कुरा, हामीले कस्टमर यानि उपभोक्ताको सोचबाट निस्किएर इन्भेस्टरको सोच या लगानीकर्ताको सोच अपनाउनु पर्ने हुन्छ। गरिब मान्छे पैसाको लागि काम गर्ने गर्दछन् भने धनी मान्छे आफ्नो लागि पैसालाई काममा लगाउने गर्दछन्। यसको मतलब के हो त? हामी मात्रै धेरै मान्छेहरू के गर्छौँ भन्दाखेरि पैसाको लागि काम गर्छौँ, त्यो हो जब, होइन? हामीले जब गर्ने गर्छौँ, नोकरी गर्ने गर्छौँ र यो नोकरी गर्नु भनेको पैसाको लागि काम गर्नु, किनकि हामीलाई एकदम सुरक्षित लाग्छ, सेफ लाग्छ, होइन? सेफले खेल्ने हाम्रो बानी हुन्छ। हामीले यो सोच्छौँ कि पैसा कसरी बढ्छ या तलब कसरी बढ्छ, तलब बढिसकेपछि हामी चाहिँ धनी हुन्छौँ, होइन? त्यस्तो खालको चाहिँ सोचाइ हुन्छ। तर वास्तवमा के हुन्छ, जब तपाईँको तलब बढ्छ, तलब बढ्दै तपाईँको आवश्यकताहरू पनि बढ्दै जान्छ, जसले गर्दा के हुन्छ, जस्तो तपाईँलाई चाहिँ राम्रो घर खरिद्ने, होइन, राम्रो कार, राम्रो फोन, होइन, त्यो सबै लाइबिलिटिजहरूमा चाहिँ आकर्षित हुन पुगिन्छ, जसले गर्दा हामी कहिले पनि धनी बन्न सक्दैनौँ। त्यस्तै धनीहरू के गर्छन् भन्दा पैसाको लागि काम गर्दैनन्, पैसालाई आफ्नो लागि काममा लगाउँछन्। उनीहरू स्किल्स, होइन, सिक्नको लागि पैसा खर्च गर्ने गर्छन्, ताकि पछि गएर त्यो सिप बेचेर त्यो सिप अनुसार पैसा कमाउन सकियो। पैसा कमाउनको लागि 2वटा तरिकाहरू किताबमा लेखिएको छ, जसलाई पहिलो भन्ने गरिन्छ एक्टिभ इन्कम स्ट्रिम हो। एक्टिभ इन्कम स्ट्रिम भन्ने गरिन्छ, यसको मतलब हो कि नोकरी जब आफू सक्रिय भइन्छ तब मात्रै पैसा कमाउन सकिन्छ। दोस्रो छ प्यासिभ इन्कम स्ट्रिम, जस्तो कि यसको मतलब यो हुन्छ कि तपाईँ होस् या नहोस्, तपाईँको चाहिँ सिर्फ एउटा सुपरभिजनले नै पैसा कमाउन सकिन्छ, होइन? यसले सिर्फ अवलोकन मात्रै चाहिन्छ, तपाईँलाई फिजिकली त्यहीँ हुनु जरुरी छ। उदाहरणका लागि 2वटा गाउँहरू थिए जसमा पानीको अभाव थियो। केही पर एउटा नदी हुने गर्दथ्यो र 2जना केटाहरूले के सोचे भन्दाखेरि हामी चाहिँ यो परको चाहिँ नदीको पानी लिएर आएर गाउँमा राख्छौँ र गाउँबाट चाहिँ वितरण गरेर पैसा कमाउने भन्ने खालको चाहिँ उनीहरूले सोच राख्ने गर्छन्, होइन? 2जनाले स्टार्टिङमा नजिकको नदीमा गएर चाहिँ पानी लिएर आउने, गाउँमा लिएर आउने र बेच्ने गर्ने, यसरी चाहिँ पैसा कमाउन थाल्यो, होइन? त्यसरी समय चल्दै गयो, कामहरू गर्दै गयो। तर बिचमा के भयो भन्दाखेरि 2जनामध्ये 1जनाले चाहिँ त्यो काम केही समयको लागि रोकेर, होइन, त्यो पैसा चाहिँ बचत गरेर र कमाएको पैसाले चाहिँ उसले के गर्यो भन्दाखेरि पाइपलाइन बिछायो नदीबाट घरसम्म हो। त्यसपछि के भयो, उसले चाहिँ घरबाटै जुन चाहिँ बिछाएको पाइपलाइनबाट नै उसले घरबाट नै पानी बेच्न थाल्यो। अर्को साथीले चाहिँ गाउँको नदीबाटै बेच्न थाल्यो र समय चल्दै गयो। केही समयपछि 2जना बिरामी हुन पुगे। 2जना बिमारी हुँदाखेरि के भयो भन्दाखेरि पहिलो साथी बिमारी हुने बित्तिकै उससँग नदी जान सक्ने क्षमता भएन र उसको काम रोकियो, होइन? दोस्रोले चाहिँ के गर्यो भन्दाखेरि एकजना मान्छेलाई केही पैसा दिएर काममा लगायो। त्यो भनेपछि त्यो प्यासिभली उसले इन्कम जेनेरेट गर्यो। ऊ बिमारी हुँदाखेरि पनि पैसा उसले कमाइराख्यो। अब आजको कन्टेक्स्टमा हेर्दाखेरि हामीसँग धेरै प्यासिभ इन्कम जेनेरेट गर्ने स्ट्रिम्सहरू छन्, जस्तो कि वेबसाइट क्रिएसनहरू भयो या एउटा एप बनाएर भयो, होइन? युट्युबमा च्यानलहरू चाहिँ मोनिटाइजेसन गरेर भयो। यो सबै कुराहरू के हो भन्दाखेरि प्यासिभ इन्कमको स्ट्रिम्सहरू हो। तपाईँ नहुँदाखेरि पनि या तपाईँको सीमित समयले गर्दाखेरि पनि तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यी सबै कुरा मैले रोबर्ट कियोसाकीको विश्व प्रसिद्ध किताब रिच ड्याड पुअर ड्याडबाट जानेको हुँ। अन्ततः म एउटा कुरा भन्न चाहन्छु, रिच ड्याड जो थिए उनी हवाईका केही धनीहरूमध्ये एक बन्न पुगे भने उनका पुअर ड्याड, उनका आफ्नै ड्याड चाहिँ सधैँ गरिबीको रेखामुनि नै रहे।
तपाईँहरू एन्टरप्रेन्योर हुनुहुन्छ या नयाँ बिजनेसम्यान हुनुहुन्छ या बिजनेस पहिलेदेखि गरिराख्नु भएको छ भने धेरै प्रश्नहरूको जवाब तपाईँहरूले यो किताब पढेपछि पाउनुहुन्छ। जस्तो कि मैले योबाट 3टा कुराहरू तपाईँहरूलाई भनेँ हैन। र यस्तै खालको सामग्रीहरू यस्तै खालको चाहिँ तपाईँहरूले चाहिँ मैले जानेको कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा गएर तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अन्त्यमा हजुरहरूलाई म यो 3टा पोइन्ट फेरि भन्न चाहन्छु। पहिलो पोइन्ट हो फाइनेन्सियल लिटरेसी। तपाईँले पैसा कसरी कमाउनु भएको छ, त्यो पैसालाई कसरी सदुपयोग गर्नुभएको छ भन्ने कुरा हो। त्यसमा एसेट र लाइबिलिटिजको बारेमा जानकारी लिन एकदमै जरुरी छ। दोस्रो तपाईँले चाहिँ क्यास फ्लो, तपाईँको चाहिँ पैसा कुन बाटोबाट गइरहेको छ, कसरी तपाईँले त्यसलाई चाहिँ ह्यान्डल गरिराख्नु भएको छ। एसेटमा तपाईँले चाहिँ युज गरिराख्नु भएको छ कि या त लाइबिलिटिजमै मात्रै खर्च गरिराख्नु भएको छ कि, त्यो कुरा एउटा इम्पोर्टेन्ट कुरा भयो होइन। त्यसपछि तेस्रो चिज चाहिँ तपाईँलाई चाहिँ इन्कम स्ट्रिम, जुन चाहिँ प्यासिभ इन्कम स्ट्रिम, पैसाले पैसा कमाउने होइन, तपाईँ नहुँदा पनि पैसा कमाउन सकिने त्यो खालको परिपाटी तपाईँले सिर्जना गर्न सक्नुभयो भने मात्रै तपाईँ धनी बन्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईँले विस्तृत जानकारी लिनको लागि म फेरि पनि एकचोटि तपाईँहरूलाई रिच ड्याड पुअर ड्याड एकचोटि पढ्न र यसबारे बुझ्न म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु। हस् त, धन्यवाद।